नमस्ते म डियर ब्राजिल म्याग्नेट हामी सफल अभिभावकत्व विषयमा चर्चा गरिरहेका छौँ यही विषयमा म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु तपाईँका सन्तानसँग खत्तम कुरा पनि छ हो कि होइन पक्कै पनि छ तपाईँको श्रीमानसँग तपाईँको श्रीमतीसँग तपाईँका छिमेकीसँग तपाईँका आफन्तसँग पनि खत्तम कुरा पनि छ तपाईँसँग पनि खत्तम कुरा छ डिआर पराजुली म्याग्नेटसँग पनि खत्तम कुरा पनि छ तर म तपाईँलाई भन्न चाहन्छु खत्तम कुरा हुनु ठुलो कुरो होइन तपाईँका सन्तानसँग उत्तम कुरा पनि छ तपाईँका श्रीमान तपाईँका श्रीमती तपाईँका छिमेकी तपाईँको सासु ससुरा तपाईँका बुहारी र तपाईँसँग पनि उत्तम कुरा पनि छ त्यो हुनु ठुलो कुरो होइन खत्तम कुरा हुनु ठुलो कुरो होइन उत्तम कुरा हुनु ठुलो कुरो होइन मेरो श्रीमतीसँग उत्तम कुरा पनि छ ठुलो कुरो होइन मेरो श्रीमतीसँग खत्तम कुरा पनि छ त्यो पनि ठुलो कुरो होइन मेरो छोरा र मेरो छोरीसँग उत्तम कुरो पनि छ खत्तम कुरा पनि छ त्यो ठुलो कुरो होइन अब म तपाईँलाई सोध्न चाहन्छु ठुलो कुरो के हो त प्रश्न गर्न चाहन्छु एकचोटि यो भिडियोलाई पज गरेर तपाईँले रोकेर एकचोटि सोच्नुहोस् ठुलो कुरो के हो उत्तम कुरा हुनु ठुलो कुरो होइन खत्तम हुनु पनि ठुलो कुरो रहेछ ठुलो कुरो के हो भने देख्नु र हेर्नु हो मेरो छोरासँग उत्तम कुरा पनि छ खत्तम कुरा पनि छ तर के देखेँ त्यो महत्त्वपूर्ण कुरा हो मेरी छोरीसँग उत्तम कुरा पनि छ खत्तम कुरा पनि छ मैले के देखेँ मैले के हेरेँ त्यो ठुलो कुरा हो शास्त्रमा धेरै वर्ष अगाडि भनिएको थियो कि यथा दृष्टि तथा सृष्टि तपाईँको जस्तो नजरिया हुन्छ तपाईँको जस्तो हेराइ हुन्छ त्यस्तै संसार बन्छ मैले मेरो छोरालाई हेर्दै गर्दा छोराका उत्तम कुराहरू मात्र मैले देखेँ भने त्यही वास्तविकता बन्छ मैले मेरो छोरीको खत्तम कुरा मात्र देखेँ भने त्यहाँ पनि वास्तविकता बन्छ तर म फेरि पनि प्रश्न गर्न चाहन्छु तपाईँ हामीले अभिभावकको रूपमा सन्तानका राम्रा कुरा देखिरहेका छौँ अथवा नराम्रो कुरा देखिरहेका छौँ मेरो छोरीको ह्यान्डराइटिङ अत्यन्तै राम्रो छ तर पढ्न कमजोर छ मैले उत्तम कुरा देखिनँ खत्तम कुरा देखेँ मेरो छोरीको छवटा विषयमा अत्यन्तै राम्रो छ तर एउटा विषयमा राम्रो छैन उत्तम कुरा देखिनँ खत्तम कुरा देखेँ म तपाईँलाई भन्न चाहन्छु बच्चाको खत्तम कुरा होइन बच्चाको उत्तम कुरा हेरौँ किनभने इङ्ग्लिसमा भनेको छ वेयर एटेन्सन गोज इनर्जी फ्लोज एन्ड रियालिटी ह्यापन्स भन्छ जहाँ हाम्रो ध्यान जान्छ नि त्यहाँ ऊर्जा जान्छ मैले मेरो छोराको उत्तम कुरा देखेँ छोरीको उत्तम कुरा देखेँ यसरी देख्दा देख्दै त्यहाँ ऊर्जा जान्छ र त्यही वास्तविकता बन्छ म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु यो संसारमा दुई थरीका मानिसहरू छन् तपाईँ हामीले देखेको छौँ नि झिङ्गा र अर्को माहुरी दुइटै किरा हुन् अब म तपाईँलाई सोध्न चाहन्छु झिङ्गा कस्तो ठाउँमा बस्छ मानौ तपाईँको वरिपरि सबै ठाउँमा सफा छ तर एउटा कुनामा दुर्गन्ध छ भने त्यो झिङ्गा सफा ठाउँमा कहिले पनि बस्दैन त्यो दुर्गन्धमा घर बस्न जान्छ र त्यो बेलामा उसले चाहिँ ङुङ गरेर एकदमै हल्ला गरिरहेको हुन्छ कोलाहल गरिरहेको हुन्छ तर त्यही ठाउँमा अब फेरि माहुरीको कुरा हेर्नुहोस् सारा ठाउँमा दुर्गन्धित छ तर एउटा कुनामा यदि फुल छ भने त्यो फुलमा गएर त माहुरी बन्छ हो हाम्रो समाजमा पनि केही त्यस्ता व्यक्तिहरू छन् जो माहुरी जस्ता हुनुहुन्छ र केही त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जो झिङ्गा जस्तो हुनुहुन्छ अब हामी झिङ्गा बन्ने कि माहुरी बन्ने त्यो हामीमा निहित छ हाम्रो चयनको विषय हो त्यो हामीले हाम्रो बच्चाको उत्तम कुरा देख्यौँ भने हामी माहुरी बन्यौँ हामीले बच्चाको खत्तम कुरा देख्यौँ भने हामी झिङ्गा बन्यौँ माहुरीले फेरि त्यो फुलमा पनि सबैभन्दा महत्त्वपूर्ण चिज भनेको त्यसको रस त्यो रसलाई प्राप्त गर्छ तर फुललाई कुनै पनि असर पुर्याउँदैन तपाईँ हामीले पनि हाम्रा सन्तान फुल रूपी सन्तानको त्यो रसलाई पहिचान गरौँ र त्यो रसबाट मह जस्तो बहुमूल्य चिज प्राप्त गरौँ त्यसका लागि फेरि पनि भन्न चाहन्छु बच्चाको उत्तम कुरा हेरौँ खत्तम कुरा होइन थ्याङ्क यू